सेरहरू यसरी सुरु हुन्छ बुझेर नसकिने प्यार पनि अचम्मको छ बुझेर नसकिने प्यार पनि अचम्मको छ उनकै झझलको सदाबहार अचम्म बुझेर नसकिने प्यार पनि कहिलेसम्म लेखेछ रमनमा अल्झिरहन कहिलेसम्म लेखेछ रमनमा अल्झिरहन परदेशी पीडा दिगदार पनि अचम्म उनकै गजलको सत्ता साझेधारी मिलिजुली खान्छन् बस्छन् सत्ता साझेधारी मिलिजुली खान्छन् बस्छन् जनता भिडाई काटमा पनि अचम्म के गरेनन् इतिहासदेखि वर्तमानसम्म के गरेनन् इतिहासदेखि वर्तमानसम्म देशै दुबाए लगातार अचम्मको छ जनता भेडाए काटमा अचम्मको बुझेर नसकिने प्यार पनि अचम्मको छ उनकै झलकको सदाबहार अचम्मको कविता वचन गर्नु मेरो कविताको शीर्षक छ प्रवासी युवा छिल्लिएका समयहरूले असरले पारिदिन्छ अनिकालको निस्कन छिल्लिएका समयहरूले असरले पारिदिन्छ अनिकालका बिस्कुनहरू एक एक दाना बोतल नै मधुसमा राख्न मात्रै के भ्याएको छ एक एक दाना बोतल नै मडुसमा राख्न मात्रै के भ्याएको हुन्छ आउँछ बैगनी आँधीभरी तुफान थमाइदिन्छ संसारकै महँगो चम्किलो स्टिकरवाला हरियो गाता चिल्ला सुकिला अक्षर राष्ट्रिय विभूति अङ्कित ता र भेडाइदिन्छ थोत्रो झोला झोलाभित्र असङ्ख्य आशाका त्यान्द्र अनि अनगिन्ती दिवसमा मानव अध्यारी औँसीको रातमा पिलपिले झुन्किरी गन्तव्य खोज्दै छ उसलाई के थाहा बिच बाटोघाटोमा दलाल रूपी क्षुद्र दुष्ट मौसुली छेपारोहरू कति बाटो कुरेर ढुकेर बस्छ दस छ टोक छ खोक छ फेरि अन्धा मन्द चिल्ला गुलिला आश्वासन रूपी जाल फ्याँक्छ पासो पार्छ अनन्त कयौँ अन्दर खाई बाँसहरूको पन्जाबाट बल्ल तल्ल उम्किएका चल्ला एक्कासी गोईको धारिलो तिखो दाँतमा आई ठोकिन्छ अनि वैराग लाग्ने बगरमा ल्याइ त्याइदिन्छ अर्ग्यानिक पिठो ढेँडो पिठो खाई पहाडी चिसो पानी ती हुर्किएका अनपढ ठेटो ठ्याम्मै नबुझ्ने गाइखाने भाषा मुख दर्शक भने बाँच्नुको सहारा बन्छ लाटो हाते इसाराको सहाराले बुद्धि साल बुझ्न बाध्य सुक्खा रोटी एक बोतल तातो पानी बोकी चुनौतीका पहाड चढ्न असर पर्छ औला औठा छापवालालाई लालमहरको खासै भ्याउ हुँदैन औठा छापलाई लालमहरको खासै भ्याउ हुँदैन र खतम पटल भगवान् भाषा त भिड्नै पर्ने कोही अजङ्गको मेसिन्स भिड्नै पर्ने कोही अजङ्गको मेसिनसँग कैठेजोरी खेल्दै बेल्चा गैती सेल्फी आधारभूत सामान बोकी स्काफोल्डिङको डल्ला कोही हजारौँ उठान भेडा उठालो जानु कोही मुदिर भनिने कृष्ण
अरूलाई सही विश्वास सिकाउनु सुनाउनु सलाम ठोक्नै पर्नु यस्तै यस्तै साहसी हिम्मतहरू जुझारी नवयुवाहरू कर्मैले ठगिएका भाग्यले देखेको छ कर्मैले हारेका भाग्यले ठगिएका काटिरहन्छ काटिरहन्छ यसै पनि म यसै पनि मक्किएको दलिन रूपी शरीर होइनेर फङ्क उडेको मन देखेर उनीहरू